यति बेला काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक जमिन मिचेर बनाएका संरचना हटाउने अभियान चलाएका छन्। वर्षौंदेखि कानून उल्लङ्घन गरेर बनाएका संरचना हटाउन अभियान चलाए पनि कानूनको परिपालना गराउने सरकारी सुरक्षा निकाय नेपाल प्रहरीले भने स्वयं कानून मिचेर संरचना बनाएको देखिएको छ। काठमाडौँ उपत्यकाका सडकै छोपिने गरी कंक्रिटकै संरचना बनाएर उभिएका प्रहरी बिटले महानगरको अभियानलाई गिज्झाइरहेको मात्र छैन, कानूनको धज्जी पनि उडाइरहेको छ। यो जडीबुटीको महानगरीय प्रहरी वृत्तको संरचना हो। काठमाडौँका धेरै सार्वजनिक जमिन मिचेर व्यक्तिले घर तथा टहरा ठडियाएको समाचार हामीले नसुनेका नदेखेका भने होइनौँ, तर काठमाडौँभित्रका सार्वजनिक जमिन, सडक, बाटो व्यक्तिले मात्रै होइन र कुनै संस्थाले मात्रै होइन सरकारी निकायले पनि मिचेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण यो पछाडि दृश्यमा देखिरहेको एउटा प्रहरी बिटको अस्थायी संरचना हो। सुरक्षा दिनका लागि सडकमा खटिने प्रहरी तथा यातायात व्यवस्थापनका लागि खटिने ट्राफिक प्रहरीका लागि भनेर बनाइएको यो अस्थायी प्रहरी बिटको संरचना ठिक सडकमै रहेको छ र यो दृश्य हो जडीबुटी स्थित यो चोकको छेउमा रहेको प्रहरी कार्यालय। यो मैती देवीको प्रहरी बिट हो। 2067 सालमा बनाइएको यो प्रहरी बिट सडकको छेउ किनारामै बनाइएको देखिन्छ। यद्यपि कानुनलाई परिपालना गर्नका लागि नागरिकलाई सिकाउनु पर्ने नेपाल प्रहरीले भने आफ्नो बिट बनाउनका लागि कानुनको उल्लङ्घन गरेको छ। सडकको किनारामा कङ्क्रिटको संरचना बनाएर प्रहरीले अस्थायी बिट खडा गरेको छ। यो कुनै पनि नजरमा कानुनको परिपालना गर्ने प्रहरीले सही काम गरेको भन्ने ठहरिँदैन। यो एउटा सिमेन्टको संरचना हामी देख्न सक्छौँ र यो संरचना अरू कसैको नभएर, अरू कसैले मिचेको नभएर, यो नेपाल प्रहरीले मिचेको संरचना हो। कङ्क्रिटको संरचना बनाएर यो थापाथलीमा प्रहरीले अस्थायी बिट बनाएर नेपाल प्रहरीका अधिकारीहरू त्यहाँ बसेर यो थापाथली चोक आसपासको सुरक्षा गरेको हामी देखिरहेका छौँ। यो प्रधानमन्त्री निवास बालुवाटार अगाडिको प्रहरीको एउटा बिट देख्छौँ हामी। प्रहरी प्रभाग बालुवाटार हो। यहाँबाट बालुवाटार अगाडिको 3 नम्बर गेट अगाडिको ट्राफिक व्यवस्थापनलाई हेर्ने प्रहरी र त्यसै गरी यहाँको बालुवाटार प्रधानमन्त्री निवासको बाहिरी सुरक्षामा रहने प्रहरीहरू 24 घन्टा खट्ने यो एउटा प्रहरीको कार्यालय हो। अस्थायी संरचना बनाएर सडकको छेउमा राखिएको यो प्रहरीको कार्यालयले पनि सङ्केत गर्छ सार्वजनिक सडक र सार्वजनिक जमिन मिच्ने क्रममा नेपाल प्रहरी पनि अगाडि छ। अरूलाई कानुनको परिपालना गराउनलाई अहोरात र खटिने नेपाल प्रहरीले यहाँ मात्रै होइन काठमाडौँ उपत्यकाका विभिन्न सडकमा अस्थायी संरचना खडा गरेर आफ्ना अधिकारीहरूलाई राखेको छ। यसले पनि देखाउँछ नागरिकलाई कसरी कानुन परिपालना गर्नका लागि अनिवार्य बनाउने प्रहरीमाथि नागरिकको यो प्रश्न छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।